आजको चर्चामा थोरै आनन्दको स्वाद लिनेछौँ। हामी कोरोना भाइरसको महामारी झेलिरहेका छौँ, यो दुःखद छ र यस बिचमा फेरि जीवनको स्वाद, जीवनको सुगन्ध, जीवनको लक्ष्य जुन आनन्दको हो, त्यो आनन्दलाई छोड्नु भनेको हामीले फेरि घात गर्नु हो र यो आनन्दसँग नै यसको समाधान गर्न सक्छौँ। यो जुन दुःख भनेर हामीले यसलाई परिभाषित गर्दैछौँ, यसलाई पनि आनन्दपूर्वक नै हल गर्न सक्छौँ, झेल्न सक्छौँ। त जीवन जगतलाई थोरै निहालेर हेर्नुपर्नेछ। जब यसलाई हामीले ठिकसँग जान्दछौँ, तब त्यो जान्न सक्ने स्थिति, त्यो जान्ने स्थिति आनन्दमय छ, आनन्द स्वरूप छ। त्यहाँ आनन्दभन्दा अरू केही पनि छैन। मानव जीवनको लक्ष्य आनन्दको परिपूर्ण भोग गर्नको लागि हो। यस जैविकतामा मानवमा जुन क्षमता छ, त्यो क्षमता केवल आनन्दको भोग गर्नको लागि मात्र हो, अरू केही पनि होइन। यदि उसले अलिकति पनि दुःख झेल्यो, दुःखलाई बुझ्यो, दुःखलाई जान्यो, त त्यहाँबाट आनन्द नै मिल्दछ। दुःखलाई जान्नु आनन्द हो, दुःखलाई झेल्नु पनि आनन्द हो। ऊ आनन्द स्वरूप भएर नै दुःख झेल्न सक्दछ। यहाँ हर क्षण आनन्दपूर्वक उसले बिताउन सक्छ। फेरि यो यस्तो लाग्दैन, मानिस प्रकृतिको निर्भरतामा जन्मन्छ। त्यो बाल्यकालको जुन निर्भरता छ र जुन यो शरीर छोडेर जानुपर्ने अवस्थाको पनि अर्को निर्भरता आउँछ। यहाँ दुःख छ, यहाँ त्यो स्वतन्त्र सत्ता छैन, यहाँ आनन्द स्वरूप छैन जस्तो लाग्छ। तर यो होइन, त्यो बच्चा पनि आनन्द स्वरूप छ, उसले आनन्द नै भोगिरहेको हुन्छ। र यदि हामीले सही ढङ्गले यो जीवन जियौँ भने, जीवनको वास्तविकता यदि हामीले यस जीवनमा पायौँ भने, त्यो बुढौली पनि त्योभन्दा कयौँ गुणा आनन्दमय, अझ श्वेत आनन्द, स्वाधीन आनन्द पूर्वक हामी मर्न सक्छौँ। जन्म निर्भरतामा छ, तर मर्नु स्वतन्त्रपूर्वक, मुक्तिपूर्वक हामीले बनाउन सक्छौँ। फेरि यो बनाउनु पर्नेछ, यो स्वतः छैन। हामीले यसलाई बाँचेर, यसलाई झेलेर, यसलाई बनाएर, यसलाई भोगेर त्यो पाउने हो। यो यतिकै पाउँदैन, हामीले नभोगेसम्म हामीलाई दिएको जुन बौद्धिकता छ, यसलाई ठिक ढङ्गले नियत नियमको नियति जुन छ, यही नियतिपूर्वक यो जीवन जगतको जुन प्रयोगशाला छ, यो प्रयोगशालामा यसलाई साक्षात गरेर नै भोग्ने हो। अतः हामीले यहाँ दुःख र सुखलाई देख्नेछौँ, यहाँ
न्यून चेतन स्तर छ जो प्रकृतिको पूर्ण बन्धनमा छ, यहाँ उच्च चेतन छ जो स्वतन्त्र छ, मुक्त छ, मुक्त बन्ने छ त्यो मानवको उचाइ। अब हामी मानव हौँ र हाम्रो उचाइ भनेको केवल आनन्दको हो, आनन्द भन्दा बाहेक अरू जे हामीसँग छ त्यो हाम्रो उचाइ होइन। अत हामीले आनन्दपूर्वक नै सब झेल्नको लागि, सब भोग्नको लागि, सब देख्नको लागि आनन्दद्वारा नै हामीले गऱ्यौँ भने यो सम्भव छ, यो गर्न सक्छौँ। हामीले दुःख झेल्दैछौँ, शारीरिक रूपको घाउ चोट नै होस् त्यहाँ थोरै दुःख सिधा झेल्छौँ, त त्यो सिधा झेल्ने दुःखलाई पनि हामीले शरीरलाई अलग गर्दै त्यो मुक्त सत्ता पाउन सक्छौँ। यो बुद्धि आफ्नो वशमा आएपछि, यो बाल्यकालमा त यो सम्भव छैन, जब बुद्धि आफ्नो वशमा आउँछ त मानिसले शारीरिक रूपको कष्ट पनि आनन्दपूर्वक झेल्न सक्छ, मुक्तपूर्वक झेल्न सक्छ भने अरू त त्यस्तो कुनै दुःख नै छैन। उसले मात्र सानो मतद्वारा नै त्यसलाई आनन्द रूपमा परिणत गर्न सक्छ। एक मतले, जुन मतले सत्य देख्दछ, जब सत्य देख्ने मत बन्दछ त उसले आनन्दपूर्वक नै झेल्छ। जहाँ सत्य देख्ने स्थिति बन्छ त्यो स्थिति आनन्दको मूल हो, त्यहाँबाट आनन्द प्रवाहित हुन्छ। त हामीले यो आनन्द स्वरूपलाई, यो दुःखको थोरै चोटको, यो कोरोना महामारीको जुन क्षण हामीले गुजारिरहेका छौँ यसलाई आनन्दपूर्वक झेलौँ, आनन्दले झेलौँ र आनन्दको लागि नै यसलाई झेल्न सकौँ र यसको भविष्य पनि आनन्दमय होस्। अहिले यसलाई यसरी ठिक ढङ्गमा ल्याउँ, यसको सत्यता यसरी पहिचान गर्न सकौँ जसले यसको परिणाम, यसको फल पनि आनन्दको नै दियोस्। फेरि फल आनन्दको दिनको लागि अहिले हामीले जसरी झेल्दैछौँ त्यो झेलाइ आनन्दपूर्वक हुनुपर्छ। यो शर्त सार्वभौम सत्य हो, सबैमा लागू हुन्छ। यदि हामीले अहिले दुःखपूर्वक झेलेका छौँ भने यसको परिणाम पनि दुःखद नै बन्नेछ। आज पुरा विश्वले कोरोना भाइरसलाई दुःखपूर्वक झेलिरहेको छ, त यसको जुन परिणाम आउनेछ त्यसलाई पनि हामीले दुखित भएर नै स्वीकार्नेछौँ। त यो दुःखको मत मात्र नहो, अरू केही होइन, उसको मत, उसको विचार मात्र हो। यसलाई बदलौँ, उसको मनलाई बदलौँ। जसले यसलाई दुःख ठानेको छ त्यो मन बदल्दा त्यो हल भएर जान्छ र त्यो चेतनामा आमुन्ने सामुन्य ल्याउँ र मानव सभ्यता अनि जीवन जगत अनि सत्यता यी थोरै मात्रै हामीले पहिचान गऱ्यौँ भने आनन्दको मूल फुट्नेछ र त्यसलाई, त्यस मूललाई ठिक ढङ्गले जीवनमा सिंचित गर्न सक्यौँ भने
संग्रह गर्न सक्यौँ भने र त्यस संग्रहलाई ठिक ठाउँमा उपयोग गर्न सक्यौँ भने यसको फल आनन्दको नै बन्नेछ र त्यो स्वर्गीय जीवन हामीले कहिले पनि गुमाउने छैनौँ, चाहे जस्तो सुकै बाहिरी घटना होस्। रोग शोक भोग हामीमा जे आउँछ त्यो हाम्रो विवेकले यसमा जुन भूमिका निभाउनु पर्नेछ त्यो मानव चेतनाको उचाइद्वारा, मानव चेतनाको उचाइ भनेको आनन्दको स्थिति हो, त त्यो आनन्दद्वारा यसलाई हेरौँ, देखौँ र त्यो भूमिका निर्वाह गरौँ र परिणाम आनन्दको नै आउनेछ। त यहाँ हामीले केही गर्नु छ, अहिले वर्तमानमा हामीले केही गर्नुपर्नेछ। हामी यहाँ अहिले आनन्दित छैनौँ त यहाँ भूल भएको छ, हामी भूलमा छौँ त यो भूललाई सुधारौँ, यो भूललाई बदलौँ, यसलाई रूपान्तरणमा लगेर हेरौँ। यो बदलिन्छ, यो आफ्नो मत बदले जस्तै नै हो, अरू केही होइन। आफ्नो मन बदले जस्तै नै हो, अरू केही होइन। यो मन र यो मत बदल्न सकौँ र जुन मत र जुन मन बन्छ त्यो आनन्दको होस्, त्यो आनन्द स्वरूप होस्। आनन्दलाई थोपा थोपा गरेर भए पनि संग्रह गरौँ, आनन्दलाई जो हामीमा छैन यसको अपेक्षा, यसको प्यास राखौँ र यो मिल्नेछ, यो हामीमै छ। हामीले यसलाई गुमाएका छौँ, यहाँ थोरै प्यास बन्यो र थोरै साधना लाग्न सक्छ, त्यो लाग्छ, त्यो लगायौँ, त्यो साधना पनि आनन्दपूर्वक नै लगाउने कोसिस गरौँ। एउटा मात्र सत्यको चर फेला पर्यो भने त्यस चरमा अडिग रहेर यसलाई सतत भोग्दै झेल्दै अपनाउँदै त्यो आनन्दको सागरमा जाउँ, त्यो सत्यको सागरमा जाउँ र अहिले यस महामारीलाई झेल्नको लागि जति आनन्द चाहिन्छ त्यो आनन्द भोगौँ, आनन्दले झेलौँ। यहाँ अहिले जे गर्नु छ, जो जहाँ छौ, त्यस ठाउँमा आनन्दपूर्वक आनन्दलाई देखेर यसलाई झेल्यौँ भने हामी सत्यसम्म जान सक्नेछौँ। आजको लागि यति नै।